बुबा को मृत्यु पछि आमाले अर्कै विवाह गरेर गएपछि अनाथ बनेका यी अबोध बालक आयुष मगरले पढ्नको लागि स्कुल जाँदै गर्दा सडकको पेटीमा एउटा स्याउ देख्छन् र खुसी हुँदै स्याउ टिप्दै आफूले लगाएको स्कुलको ड्रेसमा पुछेर खाँदै गरेको अवस्थामा आफ्नै घरको बारदलीबाट उसैको उमेरको प्राइभेट बोर्डिङ स्कुलमा पढ्ने बालकले देख्छन् र आयुष नजिक आएर भन्छन्, तिमीलाई थाहा छैन सडकमा फालेका खानेकुरामा ब्याक्टेरिया र कीटाणुहरू हुन्छन् भनेर, फोहोर धुलो माटोबाट उठाएर खाँदाखेरि तिमीलाई रोग पनि लाग्न सक्छ, तिमी बिरामी पनि हुन सक्छौ, वा फोहोर खानेकुरा खाँदा तिमी मर्न पनि सक्छौ। अनाथ बालकले खिस्सा हाँस्दै भन्यो, अनि मैले यो खानेकुरा नखाँदा भोकले मर्न पनि त सक्छु, नखाई भोककै मर्नु भन्दा त खाएरै मरौ न। धनी बालक एकछिन चुपचाप बस्छन्, त्यसपछि उनले सोध्छन्, किन तिमीले केही खाएको छैनौ र, अनि तिम्रो बुबा आमा कहाँ हुनुहुन्छ? अबोध अनाथ बालकले भन्छन्, मेरो बुबा म सानै हुँदा बित्नु भयो र मेरो मम्मी अर्कैसँग जानुभयो, म घरमा एक्लै छु, घरि आफन्तको म गएर खान्छु त कहिले काहीँ भोकै बस्छु। ती धनी केटालाई अनाथ केटाप्रति दया आयो र उसले उसलाई एकछिन पर्खन भन्यो र ऊ दौडिँदै आफ्नो तीन तले घरभित्र पस्यो र केही बेरमा फ्रिजमा राखेका केक स्याउ केरा अङ्गुर ल्याएर उसलाई दिँदै भोलिबाट दिनदिनै मेरो घरमा आएर मलाई भेट्नु भन्यो। आयुषले जिन्दगीमा पहिलो पटक केक जुस र फलफुल पाएकोमा धेरै खुसी थियो। यति मिठो खानेकुरा पाएकोमा धनी बालकलाई कृतज्ञता गर्न खोज्यो तर मुखबाट शब्दहरू निकाल्न निकै गाह्रो भइरहेको थियो। ऊ त्यहाँ उभिएर खानेकुरा हेर्दा हेर्दै धनी बालक आफ्नो घरमा पुगिसकेको थियो। भोलि बिहान आउने आशामा अनाथ बालक आफ्नो घरमा फर्कियो। भोलिपल्ट अनाथ बालक उस धनी केटाको घरमा गयो। उसलाई देख्न साथ धनी केटाले खानाको परिकार, जुत्ता, मोजा, टुथब्रस, पन्जा र अन्य विभिन्न खेलौनाहरू दियो। यति धेरै सामान आफ्नो अगाडि देखेर उसले विश्वास नै गर्न सकेको थिएन। वास्तवमा ती सामानहरू उसको लागि चमत्कार नै भएको थियो। अबको केही दिनसम्म यस्तै चलिरह्यो। गरिब अनाथ केटालाई पैसा वा राम्रो खानेकुराको कहिल्यै अभाव भएन। एकपटक धनी केटाले उसलाई लुगा, जुत्ता, स्लिपिङ ब्याग र आफ्नो पुरानो मोबाइलमा सन्तोष कार्की मौसुमको फेसबुकमा दिनानुदिन आउने शिक्षाप्रद कथाहरू पढ्नु भन्दै दियो। अनाथ बालकको आत्मा कृतज्ञता र खुसीले भरिएको थियो। एक दिनको कुरा हो, अनाथ केटा उस धनी केटाको घरमा आयो तर उस धनी केटालाई घर वरिपरि उसले देखेन। त्यसपछि उसले आफ्नो आमा बाबुसँग कतै बाहिर गएको पनि त हुन सक्छ भन्ने सोचेर ऊ आफ्नो घरतर्फ फर्कियो। तर जति दिनहरू बित्दै गयो उसले उस धनी केटालाई त्यो घरमा कहिल्यै देखेन। ऊ चिन्तामा पर्न थाल्यो र कहाँ गयो होला भनेर सोच्न थाल्यो। भोलिपल्ट उसले बिहानदेखि नै धनी केटाको घरको नजिकै गएर उसको घरतर्फ हेरेर बस्यो। बिहान 9 बजेतिर उसले एकजना मानिसलाई खानाको झोला लिएर आफ्नो कारबाट बाहिर निस्किँदै गरेको देख्यो र उस मानिसले उसैको अगाडि आएर खानाको झोला दिँदै यो उसको सानो छोराले तिम्रो लागि अस्पतालबाट पठाएको हो भनेर भन्यो। उस अनाथ बालकले ती मान्छे धनी केटाको बुबा हुन् भनेर पत्ता लगायो। धनी केटाको बारेमा सोद्धा एक हप्ता अघिदेखि बेहोस भएको र गम्भीर अवस्थामा अस्पतालमा भर्ना भएको भनी उस व्यक्तिले बताए। अनाथ केटा धेरै चिन्तित र दुखी भयो। उसले मानिसलाई अस्पताल लैजान आग्रह गर्यो ताकि उसले उसलाई देख्न सकोस्। उस व्यक्तिले सहमति जनाएपछि दुवैजना अस्पताल गए। अस्पतालमा ऊ सुतेको सयमा पुगेपछि धनी केटाले अनाथ बालकपट्टि फर्केर कमजोर स्वरमा भन्यो, मैले पठाएको खानेकुरा तिमीले पायौ, माफ गर है, केही दिनदेखि तिमीलाई खानेकुरा र सामानहरू मैले दिन सकेको छैन। मेरो स्वास्थ्य अवस्था बिग्रदै गएको र केही दिन अस्पतालमा नै बस्नुपर्छ भन्नुभएको छ डाक्टर साहबले। अनाथ केटाले आफ्नो औँलाले उसको आँसु पुछ्यो अनि कानमा बिस्तारै भन्यो, बिरामी भएर पनि ओछ्यानमा लडिरहेको अवस्थामा पनि तिमी कति दयालु छौ है। धनी केटाले केही बेर रोकेर सोध्यो, यदि तिमीले मलाई अबका दिनदेखि कहिल्यै देखेनौ भने तिमीले मलाई के का लागि याद गर्नेछौ? गरिब मगर केटाले बिस्तारै भन्यो, मैले तिम्रो घर सम्पत्ति र त्यसमा भएका कार मोटरसाइकल साइकलहरू सम्झिने छैन मित्र, मैले तिम्रो सम्पत्ति सम्झिने छैन, मैले तिम्रो महँगो जीवनशैली सम्झिने छैन, तर म तिम्रो दया उदारता तिमीले मलाई गरेका सबै सहयोगहरू सम्झिने छु। त्यो याद जिन्दगीभर सम्झना बनेर मनमा बसिरहनेछ। उस अनाथ बालकको कुरा सुनेर धनी केटाले एउटा सुन्दर मुस्कान छर्यो र उसको घटनास्थलमै मृत्यु भयो। उसको शव तुरुन्त शवगृहमा लगियो। अन्तमा तपाईँसँग के छ, तपाईँले के कुरा पाउनु भएको छ भन्ने कुरा होइन साथीहरू। यो तपाईँको घर मोटरसाइकल कार वा सुनचाँदीको बारेमा होइन मित्र, यो त तपाईँले कसलाई कति माथि उठाउनु भयो, तपाईँले कसलाई राम्रो बनाउनु भयो भन्ने बारे हो। आफू बाँच्दै तपाईँले छोड्नुहुने पद चिन्हले मानिसहरूलाई राम्रो ठाउँमा लैजान सक्छ। यो भिडियो हेरेपछि एकछिन सोच्नुहोस् त, तपाईँले मानिसहरूलाई गर्ने व्यवहारमा विचार गर्नुहोस्,
के तपाईले मानिसहरूलाई मुस्कानको साथमा नमस्कार गर्नुहुन्छ वा धन्यवाद दिनुहुन्छ? तपाई खराब मुडमा हुँदा पनि के तपाईको शब्दहरू दयालु हुन्छन्? के तपाईले अरूलाई केही दिनु भएको छ जुन उनीहरूले तपाईलाई सधैँका लागि माया गरिरहनेछन्? के तपाई केही खास हुनुहुन्छ कि तपाईँ भोलि जानुभयो भने मानिसहरूले तपाईँको दया मुस्कान र तपाईँको हाँसो याद गर्न सकुन्? अनि फेरि पनि सोध्न मन लाग्यो, तपाईँलाई मान्छेहरूले के का लागि याद गर्छन्? कृपया कमेन्टमा आफूलाई के का लागि याद गर्छन् भन्ने कुरा व्यक्त गर्न नभुल्नुहोला। बस संसार छोडेर जाँदा मलामी कमाएर जानुहोला, मान्छेको दिमागमा यादगार छाप बसोस्। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हामीलाई कमेन्टमा दिन नभुल्नुहोला भने हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोला र एक लाइक र एक सेयर गरिदिनुहोला। साथीहरू, आजको रचना फेसबुक पेज सन्तोष कार्की मौसुफ पेजबाट लिएका हौँ। एकदमै मिठो र मार्मिक कथा थियो, यस कथाबारे अझै जान्न र बुझ्न मन लागे। फेसबुकमा गएर सन्तोष कार्की मौसुफ पेजलाई सर्च गर्नुहोला र त्यहाँसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ वा हामीले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका छौँ, त्यहाँबाट पनि जान सक्नुहुनेछ। धन्यवाद।